यस्तो किन भन्नुहुन्छ भाउजू? आमाले सकेसम्म त काम गरिहाल्नुहुन्छ नि, अहिले पो बिरामी हुनुहुन्छ र। अँ गरेछ काम, सुति सुति खानु पुग्छ र बसपछि खानु पुग्छ र। त्यस्तो किन भन्नुहुन्छ भाउजू? जहिले नि आमाले त गर्नुभयो नि काम, हजुर त भर्खरै त आऊ नि, त्यस्तो नभन्नु न। माझ्दिनँ म त्यही अँ चम्पे अल्छिनले माझ्छे, अहिलेसम्म बिहे नगरी माइती पछि बुढी गर्ने पछि चाहिँ केटा नपाएर। भाँडा पनि यत्रि बेलासम्म जुटै रहेछ, यो हरामी भाउजूले यत्रि बेलासम्म भाँडा पनि धुवा छैन, खाना पनि पकाएको हुन होला सायद, आफै पकाउनुपर्छ, जहाँ गए पनि आफैले गर्नुपर्छ। आमालाई के चिज गरेर बिचरा आमा बिरामी भइसक्नु भयो, कहाँ जानुभएको छ आमा? बारीतिर जानुभयो होला पक्कै, म पनि त्यतैतिर गएर आउनु पऱ्यो एकछिन। के हो दाइ यस्तो? के भयो र? जहिले नि भाउजूले हेपेरै बोल्नुहुन्छ, हामीलाई कति हिंसा गर्नुहुन्छ, अनि हजुर वास्तै गर्नुहुन्न। आमा बिरामी हुनुभयो, आमालाई डेङ्गु छुयो कि, बाहिरतिर जानुभयो होला, आमा एकछिन हेरेर आउँछु। भाउजूले के भनेछ र? ठिकै त भन्यो हो, सधैँ बसेपछि खाना कहाँ पुग्छ र? भाउजूले गरे पनि हुन्छ नि दाइ, जहिले आमाले गरेर हुन्छ र। सबै भाउजूले मात्र कहाँ गर्न सक्छ त, काम त तिमीहरूले गर्नु पऱ्यो नि, बसी बसी खाना त कहाँ पुग्छ र? काम गर्नु पऱ्यो, सधैँ भाउजूलाई मात्र देखेर हुन्छ? दाइ त्यस्तो होइन कि, हजुरले भाउजूकै कुरा सुनेर केही पनि होइन। सबै काम मैले मात्रै गर्नुपर्ने, तपाईँको बहिनी भाइ आमा चाहिँ बसी बसी खाने? भाइ धेरै नबोल न, सबैले आफ्नो काम गरि त रहेछ नि त। भयो भयो, यस्तै हो भने म छोडेर गइदिन्छु नि। त्यस्तो नभन न, म यहाँ सबै मिलाइहाल्छु क्या, तिमी बसी बसी खाने गराउँछु, केही समय कुरा न। मेरो बुढीलाई म कहाँ दुःख दिन्छु त, तिमीलाई त म बसी बसी खुवाउने गराउँछु, चिन्ता नगर, केही समय पर्ख, तिमीलाई म सुति सुति खुवाउने गराउँछु, भित्रै नबरु आराम गरेर बस्नुपर्छ। मेरो बुढा भने मेरो बुढा हो कि, केटा यस्तो अहिले त दसैँ पनि आयो होइन, कसरी मनाउँदा केटा? पुर त लास्ट रमाइलो भएको छ यार। हो र, रमाइलो गर्नुपर्छ नि, बरु छ्याङछ्याङहरू छ भने खाने, रमाइलो गर्ने होइन, ट्याक्क अनि साथीहरूसँग होइन, कि कसो हो साथीहरू? यस्तो अहिले त रमाइलो गर्नुपर्छ केटा, ए तास सास खेल्नुपर्छ होइन। तास भन्दाखेरि पनि त्यो देउसी भैलीको लागि हामीले अब एउटा क्लब अथवा टिम त्यस्तै बनाएर ठ्याक्क त्यो ब्यान्ड बाजाहरू ठ्याक्क मादलहरू लिएर त्यो साउन्ड सिस्टमहरू लिएर त्यो देउसी भैली चाहिँ खेल्नुपर्छ केटा। हो तर पहिला दसैँको लागि चाहिँ के गर्ने केटा भनौँ न? अब यो दसैँको लागि चाहिँ के गर्ने होला ल? यस्तो गराउने एउटा राम्रो काम खाँचे त्यस्तो एउटा समस्या कि उग्रेर होइन, अब कसरी पो गर्ने भन्ने एउटा गाउँलाई राम्रो जनचेतना जस्तै राम्रो सूचना राम्रो काम गराउन के होइन। दसैँ त अब राम्ररीसँग मनाउला होइन, यो पाला बरु तिहारको लागि चाहिँ एउटा देउसी भैली क्लब एउटा खोलेर नि, मजाले देउसी भैली खेलेर हामीले त्यो हाम्रो पारी पाखाको त्यो डाँडाको छ नि बाटो, त्यो घाँस काट्ने डाँडा, त्यो आफ्नै संसारको डाँडा के हो, तिहारको बाटोलाई चाहिँ खन्नुपर्छ सबै मिलेर होइन। कति पैसा हुन्छ पहिला, कति पैसा हुन्छ त्यो अनुसार अब हामीले बाटो खन्नुपर्छ, त्यो पैसाले अलिकति पुगेन भने बरु हामीले पनि एक दुई पैसा यसो खर्च गरेर त्यो खन्नुलाई न भने त्यो देउस उसमा चाहिँ दसैँमा चाहिँ पल्लो गाउँ केटाहरू आउँछन् होला यहाँ जाडो सिकाएर झाइझगडा गर्छन्, पोहोर साल पनि गरेका थियो अरे, यो साल चाहिँ त्यस्तो गर्नु दिनु भएन होइन, हामीले दिनु भन्दाखेरि तिनीहरूलाई सम्झाएर यता उयो हुँदैन भने सम्झाउनै राम्रो, उता पठाइदिनुपर्छ है, त्यही कुरा हो है। ठिक छ दाइ, राम्रो कुरा गर्नुभयो, पोइन्ट कुरा गर्नुभयो होइन दाइ, तपाईँहरू चाहिँ अब सल्लाह कुराहरू गर्नु होइन, दसैँ आउनु अझै बाँकी नै छ, निकै दिनै छ होइन, थुप्रै छ नि, थुप्रै छ, के कसो हो बाटो साटो बनाउने भन्नुहुँदैछ, त्यो तपाईँको पोइन्ट एकदम राम्रो छ कुरो होइन, सल्लाह गर्नु। मेरो चाहिँ अलिकति छुट्टै काम छ, अलिक हतारमा छु म, अनि म चाहिँ जान्छु, तपाईँहरू सल्लाह गर्नु नि है। जान लाग्छ हेर केटा, तँ तोरी लाग्यो किन गएको थाहा, त्यसको काम के हो मलाई थाहा केटा, त्यसले अस्तिदेखि एउटा केटी छ कुराहरू थियो होइन, आज पक्कै नि त्यसले बिहाहरू छ केटा। को केटी?
ए त्यो पल्लो गाउँको त्यो केटी त हन्से बाडी त्यो पहिला जङ्गे गर्लफ्रेन्ड हो क्या ए अँ त्यही हाम्रो दाइको गर्लफ्रेन्ड थियो नि त पहिला ए त्यो भन्यो त्यो त यस्तै छ कि लास्टेको हो कि जो सनी है क्या केटा ए त्यो त होइन त्यो पहिलाको जङ्गे गर्लफ्रेन्ड हो तर जङ्गेले त पुरा दिइराखेको थियो तर तुरलाबारी गएर चाहिँ यस्तो कुरा भन्नुभयो भने फेरि फेरि बेकार हुन्थ्यो केटा त्यो छिपारी छ नि अहिले तुरलाबारी छ लभ गरेको पहिला हाम्रो दाइसँग लभ परेको थियो होइन घरमा आउँथ्यो नि त हाम्रो घरमा पहिला ए तिम्रो दाइले त पुरा धुटो दिइसक्यो भने ल हो र हो नि त यार त्यस्तो सेकेन्ड ह्यान्ड भन्छ नि हुन्छ त्यस्तोसँग तुरलाबारी के गर्ने यार त्यो त हो तर सेकेन्ड ह्यान्ड भए पनि अब उसले अब थाहा छैन नि त त्यो हामीलाई पो थाहा छ उसको अगाडि चाहिँ यस्तो कुरा गर्नु मिल्दैन गर्न त तुरलाबारी चाहिँ केही नभन है केटा हाम्रो अहिले किनकि अब केटा ल्याइहाल्यो होइन होइन यही ठाउँमा आउँछु भन्नु अहिलेसम्म त आउँदैन कि हो एक घन्टा भइसक्यो आइसे यस्तो चिटिक्क हिरो भएर आएको यार अहिलेसम्म आउँदैन मान्छे कहाँ होइन हतार भइसक्यो कहाँ गयो लाउरे अनि किन ढिलो यति अनि घरमा थाहा पाउँछ भनेर भागेर आएको नि त गोठाल जान्छ कपडाहरू पनि थोरै बोकेर म त तिमी नआएको भए त झन्डेरै मर्दैन कहाँ त्यस्तो कुरो गरेको अहिले लास्टमा आएर पर्खिँदा पर्खिँदा गरे तिमी भनेर उहाँ सब बाउ आमा सबै छोडेर आइरहेको छु हो र ए ल ल अब जाउँ न त अब हाम्रै संसार हो है अब यसो घरतिरै जाउँ होला उतै गएर यसो गरौँला नि जे जे गरे पछि दुःख दिन चाहिँ पाउँदैन नि कहाँ दिन्छ यार यहाँ भनेर भागेर आइरहेको छु हो ल ल ल टेन्सन भइरहेको छ टेन्सन गर्नु हुँदैन कि सुख दिनु नसके पनि दुःख चाहिँ दिन्न है अब आँसु झार्नु दिन्न अब हाम्रै आफ्नै संसार दुईजना बस्यो है दुईजनाले नि दुःख सुख गरौँला बसौँला है यस्तै छ ठिकै छ नि त म पनि तिमी भनेर भागेर आयौँ होइन सबैजना छोडेर म तिमीलाई जिन्दगीबाट साथ दिन्छु ल ल हेर अरूको पनि अब होइन आफ्नै संसार होला तर आजदेखि हाम्रो पनि आफ्नै संसार भयो है अब तिमीलाई दुःख दिन्न हेर दुःख सुख यस्तै हो अब दुःख पनि आउँछ सुख पनि आउँछ है अरूले पनि अब दुःख सुख चलाएकै छ हामी पनि अब चलाउँ होइन दसैँ पनि आउँदैछ अब नजिकिँदैछ दसैँ दुःख सुख दुवैजनाले मिलेर गरौँ है अब दसैँतिर बोलाउँछन् कि बाबाआमाले खै बुवा त बोलाउनुहुन्छ होला आमा चाहिँ कडा हुनुहुन्छ के अरे ए हो र बोलाउनुहुन्न कि क्या ए कडा भएर के भयो त तिमी आइहाल्यौ भइहाल्यो नि तिमी भएपछि पुगिहाल्यो नि तिमीलाई भोक लागेको होला है म खाना पकाउँछु तिमी आराम गर्दै गर न त होइन म बनाइहाल्छु नि अब त म आइहाल्यो है दुईजनाको माया मिसाएर मिठो बनाएर पकाउनुपर्छ ल ल अरू पनि हस् अब अरूको पनि आफ्नै संसार होला आजदेखि हाम्रो पनि संसार भयो है ल कति फोहोर हो कि भान्छ अनि हेर न तिम्रै याद मात्रै आउँछ यो तिम्रो कारणले भए पनि म आइहालेँ म सफा गरिहाल्छु नि सबै दुईजना मिलेर गर्नुपर्छ है मिलेर गरौँ अब के गरेको यो भाँडाहरू लु खाउ तिम्रो यति राख्दियो यति यति पहिला हेर कुकर के गरे यो एक महिना भयो क्या भाँडा नमाजेको ल अहिले छोड्दै अहिले एकछिनमा बनाउँदा खाना त्यो मकै भुटेको छु मकैको खाजा हौ है ल बुढा हामी छुटेर बस्ने है अब कहाँ बस्ने छुटेर बस्ने एक्लै सजिलो छैन नि बस्न पैसा चाहिन्छ हामीसँग पैसा छैन दसैँ आउँदैछ दसैँ खर्च नि जुटाउनु पऱ्यो अब बुवाले विदेशबाट पैसा नउठाएको तिन चार महिना भइसक्यो आमा पनि कोसँग माग्ने आमा पनि बिरामी हुनुहुन्छ त्यो डेङ्गु लागे जस्तो छ
अब आमा पनि उपचार गर्नु पर्यो पैसा नदे हाम्रो भएको जग्गा बेच्ने सहरतिर गएर बस्ने बस्दिनँ म गाउँमा सहरमा के छ र त्यो सहरमा को छ र त्यो सहरमा त्यही सहरबाट त आएको हो त हामी त्यो सहर सहर जाने यताउता कुरा हुँदैन आफ्नो जन्मथलो भने आफ्नो जन्मथलो हुन्छ साथीभाइहरू हुन्छन् मर्दा पर्दा सहयोग गर्छन् यहीँ बस्नुपर्छ बरु सुन दसैँ आउँदैछ म गाउँतिर जान्छु बोका सोका खोजेर आउँछु काट्नु पऱ्यो नि दसैँमा रमाइलो गर्नु पऱ्यो अनि त्यसपछि रक्सीहरूको यताउता व्यवस्था पनि गर्नु पऱ्यो साथीभाइहरू आउँछन् खुवाउनु पऱ्यो त्यही भएर म चाहिँ अब यसो बोका सोका खोज्छु तिमी बस्दै गर बरु है ल म गएँ है त गाउँतिर यसो जानु पऱ्यो बस्दै गर ल हुन्छ सुत ढुक्क भएर सुत न चम्केर आमा आउँछन् काम गरिहाल्छन् तिमी आराम गर्दै गर ल ल